नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। अहिलेको गठबन्धन पाँच वर्ष टिक्ने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, आफूले देश र जनताको पक्षमा राम्रो गर्दै जाने र जनताको पक्षमा गरेका कामको जनताले नै फैसला गर्ने विश्वास। कृषि र रोपाईलाई परम्परा र निर्वाहको माध्यममा मात्र सीमित गर्न नहुने, एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, कृषिलाई रोजगारी, उद्यमशीलता र कमाईको माध्यम बनाउनु पर्नेमा जोड। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँको गल्फुटारबाट थप एकजना पक्राउ, पक्राउ पर्नेमा आशिष बुढाथोकी रहेको प्रहरीद्वारा जानकारी। पशुपतिनाथको जलहरीका विषयमा अख्तियारले आवश्यक निष्कर्ष निकाल्ने, पर्यटन मन्त्री सुदन किराँतीको भनाई, अख्तियारले छानबिन गरेको विषयमा आफूले प्रतिक्रिया नदिने धारणा। आगामी आर्थिक वर्ष 2080-81 को बजेट बिना संशोधन पास हुने, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी, प्रतिपक्ष सहित सत्ता पक्षकै दलहरूको बजेट संशोधन हुनुपर्ने माग। सेनाको संख्यालाई निरपेक्ष रूपमा हेरिन नहुने, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई, राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय परिवेशका आधारमा नेपाली सेनाको संख्या निर्धारण हुने दावी। प्रधान न्यायाधीश हरिकृष्ण कार्की प्रधान न्यायाधीश बन्न अयोग्य रहेको भन्दै संसदीय सुनवाई समितिमा उजुरी दिएका अर्घखाँसीका न्यायाधीश श्री कृष्ण भट्टराईले दिए पदबाट राजीनामा, नैतिक सङ्कटमा परेपछि राजीनामा दिएको उल्लेख। काठमाडौँ महानगरपालिकाका मेयर पालिन शाह विरुद्धको मुद्दा सुनवाई भएन, न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासमा परेको मुद्दा आज पनि हेर्न नभ्याइने सूचीमा। सन्दीप लामी छानेलाई बलात्कार आरोप लगाउने युवतीलाई उपचार खर्च उपलब्ध गराउन काठमाडौँ जिल्ला अदालतको आदेश, पीडित राहत कोषबाट 1,00,000 रुपियाँ क्षतिपूर्ति दिनुपर्ने। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले यही असार 14 गते लिने विश्वासको मत सम्बन्धी प्रस्ताव फेल गराउने गठबन्धनको निर्णय, गठबन्धनमा आबद्ध दलकै नेतृत्वमा सरकार बनाउने निर्णय। न्यायाधीश नियुक्तिका लागि बसेको न्याय परिषदको बैठक बिना निष्कर्ष सकियो, न्यायाधीश नियुक्तिको विषयमा छलफल भएको तर कुनै निर्णय नभएकाले अर्को बैठक बुधबारका लागि बोलाइयो। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका निजी विद्यालयहरूको शुल्क नियमन गर्ने, कक्षा 11 र 12 नयाँ शैक्षिक सत्र 2080-81 लागि लिइने शुल्क विवरण बुझाउन विद्यालयहरूलाई निर्देशन। बुढी गण्डकी जलविद्युत आयोजनाको यही असारभित्रै शिलान्यास गर्ने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, आयोजनाको मोडालिटीका विषयमा सहमति भइसकेको र आवश्यक प्रक्रिया छिट्टै सुरु हुने जानकारी। लामो समयदेखि साम्प्रदायिक हिंसाका घटना हुँदै आएको भारतको मणिपुर राज्यमा गृह युद्धको जोखिम, तत्काल समस्या नसुल्झाए भयावह अवस्था आउने चेतावनी। 16 वर्ष मुनिको एन्फा लिग असार 30 गतेदेखि सुरु गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाको तयारी, क्लबहरूले मङ्गलबारसम्म आफ्ना टोलीहरू दर्ता गर्नुपर्ने र असार 24 गतेसम्म खेलाडी दर्ता गरिसक्नुपर्ने। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।